रेकर्डिङ भयो है स्क्रिन सेयर गरेर है स्क्रिन आयो स्क्रिन देखियो सबैले यस सर ओके ल है हामीले लास्ट टाइम चाहिँ एउटा एक्जाम्पल जस्तो हेरेको थियौँ होइन हामीले चाहिँ के गर्नुपर्छ एचटिएमएलमा चाहिँ के अरे कहाँबाट क्रिएट गर्ने होइन एडिटरहरू युज गरेर हो कि कसरी हो हामी पहिला क्रिएट गर्नु पऱ्यो होइन फर्स्ट अफ अल वी क्रिएट एचटिएमएल पेज थ्रु सम एडिटर होइन त्यसपछि के गर्छ भने त्यसलाई चाहिँ हामीले डट एचटिएम अर डट एचटिएमएलको एक्सटेन्सनबाट के गर्छ त्यसलाई सेभ गर्छ होइन अब त्यसमा कोडहरू लेख्छ त्यो आफ्नो ठाउँमा छ त्यो कोडहरू लेखेर चाहिँ एचटिएमएल कोड लेख्छ होइन अनि त्यो कोड लेखेपछि हामी त्यसलाई डट एचटिएमएल एक्सटेन्सनमा सेभ गर्छ अनि त्यसलाई कुनै एउटा ब्राउजरको थ्रुबाट त्यसलाई रन गर्छ होइन अनि यो तिमीहरूलाई चाहिँ जातमा कहिले कहिले बेसिक स्ट्रक्चर अफ एचटिएमएल भन्यो भने चाहिँ होइन यो यति लेख्दै हुन्छ है जहाँ चाहिँ डक टाइप हाम्रो डकुमेन्ट टाइप होइन जसले चाहिँ हाम्रो एचटिएमएल भर्जन 5 चाहिँ हो भनेर ब्राउजरको लागि बुझ्नका चाहिँ हामीले डक टाइप लेखेको हुन्छ होइन त्यसपछि एचटिएमएलको स्टार्टिङ हुन्छ अनि स्टार्टिङ पछि त्यसको क्लोजिङ ट्याग पनि भइहाल्छ होइन स्टार्टिङ लेख्ने तरिका यो हो भने क्लोजिङ ट्यागमा चाहिँ एउटा यसो स्ल्यास जस्तो आउँछ है अनि कुनै कुनै पेयर ट्याग हुन्छ जसमा स्टार्टिङ र क्लोजिङ दुइटै हुन्छ भने कुनै कुनै चाहिँ अनपेयर्ड हुन्छ अरू सिङ्गल हुन्छ जसमा स्टार्टिङ र क्लोजिङ ट्याग आफै नै हुन्छ होइन ठिक छ अनि यसलाई मैले ब्राउजरमा रन गरेँ भने चाहिँ दिस इज हेडिङ अनि वेब टेक्नोलोजी क्लास यो जुन चाहिँ H1मा लेखेको छ त्यो चाहिँ यो दिस इज हेडिङ भयो यो पी भनेर प्याराग्राफमा लेखेको छ जुन चाहिँ वेब टेक्नोलोजी क्लास हो है ठिक छ अहिले हाम्रो ट्यागसँग केही पनि मतलब भएन यो के ट्याग कुन ट्यागले के गर्छ भन्ने कुरा त हामी डिटेलिङमा मजाले नै पढ्छौँ होइन अहिले चाहिँ बेसिक स्ट्रक्चर चाहिँ यस्तो हो है अनि हामीले जुन चाहिँ टाइटलमा लेखेको छ यो चाहिँ माथिबाट दिस इज डकुमेन्ट टाइटल लेख्छ तिमीहरूले कहिले कहिले गुगलमा सर्च गर्यो भने त्यो यस्तो यस्तो यो माथि चाहिँ तिमीहरूले गुगल देख्छ है त्यो तिमीहरूले हेरेको छ भने है ओके यो चाहिँ हामीले लास्ट टाइम पढेको थियो अनि यसलाई चाहिँ एक्सप्लेन पनि हामीले यसरी गरेको थियो है ओके अब फर्दर हामी अगाडि बढौँ होइन अब एचटिएमएल टेक्स्ट एडिटर भन्छ ठिक छ अब टेक्स्ट एडिटर भनेको अब अस्ति पनि मैले भनेको थिएँ होइन जहाँ चाहिँ हामीले के गर्छौँ एडिटहरू गर्छौँ क्रिएट गर्छौँ पहिला त कुनै पनि कुराहरू क्रिएट गर्छौँ त्यसमा हामी फेरि इन्सर्ट के अरे कोडहरू टाइप गर्छौँ त्यसलाई सेभ गर्न सक्छौँ त्यही भएर क्रिएसन स्टोरेज र म्यानिपुलेसनको काम चाहिँ हामीलाई कसले प्रोभाइड गरिदिएको हुन्छ क्रिएटरले प्रोभाइड गरिदिएको हुन्छ सरी एलिमेन्टले के अरे एडिटरले प्रोभाइड गरिदिएको हुन्छ है An HTML file is a text file. So to create an HTML file, we can use any text editor. अब हामीलाई जसरी हामीलाई फोटोहरू एडिट गर्नु पऱ्यो भने हामीलाई फोटो एडिटर चाहिन्छ भिडियोहरू एडिट गर्नु भने भिडियो एडिटर चाहिन्छ सो द्याट हामीलाई कुनै के अरे सी प्रोग्राम लेख्नु पऱ्यो भने कुनै एउटा यो प्लेटफर्म चाहिन्छ होला होइन त्यसै गरी हामीलाई के चाहिन्छ भने एउटा एचटिएमएल हामीलाई लेख्नु पऱ्यो भने हामीले एचटिएमएलहरू लेखेर एडिट गर्नु पऱ्यो भने स्टोर गर्नु पऱ्यो भने हामीलाई एउटा समथिङ एडिटर वी निड एडिटर है ठिक छ टेक्स्ट एडिटर आर द प्रोग्राम्स विच अलाउज एडिटिङ इन रिटर्न टेक्स्ट अब हामीले जेनरली चाहिँ हामीले चाहिँ नोटप्याड पनि युज गर्न सक्छौँ अस्ति पनि भनेको थिएँ होइन अहिले म तिमीहरूलाई नोटप्याडबाटै युज गर्न लगाउँछु अहिले तिमीहरूसँग अरू छैन होला होइन नोटप्याड चाहिँ एटलिस्ट छ होला सबैको कम्प्युटरमा चाहिँ है टेक्स्ट एडिटर आर द प्रोग्राम विच अलाउज एडिटिङ र रिटर्न टेक्स्ट अब हामीले जुन कुरा लेख्छौँ होइन त्यसलाई चाहिँ अभियसली के गर्न सक्छ हामीले त्यसलाई एडिट गर्न सक्छ होइन के अरे थप्न सक्छ त्यसमा इन्सर्ट गर्न सक्छ कुनै कुरा मिस्टेक भएछ भने त्यसलाई डिलिट गर्न सक्छ त्यसलाई हामीले अपडेट गर्न सक्छ होइन मोडिफाई गर्न सक्छ सो द्याट एडिट भनेकै त्यही त हो होइन इन्सर्ट गर्न मिल्ने त्यसमा हामीले अपडेसन गर्न मिल्ने त्यसलाई सर्टेन मोडिफिकेसन गर्न मिल्ने नचाहेको कुरा रङ छ भने त्यसलाई हामीले के गर्न मिल्ने डिलिट गर्न मिल्ने द्याट इज एडिट होइन ठिक छ हेन्स टु क्रिएट अ वेब पेज वी निड टु राइट आवर कोड इन सम टेक्स्ट एडिटर अब हामीले चाहिँ तिमीहरूलाई कहिले कहिले एकदम यो वाट इज एडिटर भनेर पनि सोध्न सक्छ क्या होइन त्यहाँबाट यो कुराहरू जान्नु जरुरी छ ठिक छ अब हामीले चाहिँ के गर्छ भने त्यही कुनै एचटिएमएल कोडहरू चाहिँ टेक्स्ट एडिटरमा चाहिँ होइन हामीले लेखेको हुन्छ लेख्छ है ठिक छ देयर आर भेरियस टाइप्स अफ टेक्स्ट एडिटर अभाइलेबल विच यु क्यान डाइरेक्टली डाउनलोड इट बट फर बिगिनर द बेस्ट टेक्स्ट एडिटर इज नोटप्याड होइन बिगिनरमा चाहिँ गर्दाखेरि नोटप्याड सहिलो हुन्छ किनभने अब अरू अरू एडिटरले चाहिँ के फेसिलिटेट गरिदिएको छ भने तिम्रो यो जुन चाहिँ हामीले बेसिक स्ट्रक्चर भन्यो नि होइन यो स्ट्रक्चर भन्यो नि होइन यो स्ट्रक्चर हामीले नोटप्याडमा भयो भने चाहिँ एभ्री टाइम वी हेभ टु राइट अल दिज स्ट्रक्चर एभ्री टाइम लेखाइ गर्नुपर्छ बट अरू टेक्स्ट एडिटरहरू भयो भने जस्तो सबलाइमहरू भयो भने हामीले सर्टेन एउटा लेखेपछि त्यसलाई हामीले अब के सर्टकट कीहरू हुन्छ होइन त्यहाँ त्यो प्रेस गरेपछि चाहिँ यो स्ट्रक्चर उसले आफैले नै बनाइदिन्छ क्या त्यही भएर बिगिनर छ भने नोटप्याडमा लेख्दाखेरि एभ्री टाइम तिमीहरूले नोटप्याडमा लेख्ने होइन सुरुमा कपीमा लेख्ने अझ त्यसपछि नोटप्याडमा लेख्ने होइन त्यो गऱ्यो भने चाहिँ तिमीहरू अलिकति बिगिनरहरूलाई चाहिँ सहिलो हुन्छ है ठिक छ
अनि हामी अलिकति सिक्दै गएपछि चाहिँ हैन वी क्यान युज अदर टेक्स्ट एडिटर एज वेल हैन। हामीले ल्याबमा चाहिँ VS कोडबाट गर्छौँ, अरू हेरौँ सबलाइमबाट पनि गर्न सकिन्छ। ठिक छ। अब तिमीहरूले चाहिँ अहिले चाहिँ म तिमीहरूलाई एउटा एक्जाम्पल चाहिँ गर्न दिन्छु, त्यो चाहिँ तिमीहरूले सबैले चाहिँ नोटप्याडबाटै गर्ने। नोटप्याडबाट गर्ने, त्यसलाई .html फाइलमा एक्सटेन्सनमा सेभ गर्ने, अनि वेब ब्राउजरबाट रन गर्ने। खालि त्यति मात्र काम है। ठिक छ। आफ्टर लर्निङ द बेसिक यु क्यान इजिली युज अदर प्रोफेसनल टेक्स्ट एडिटर लाइक नोटप्याड प्लस सबलाइम टेक्स्ट हैन, यो भीम भन्छ। अनि अर्को भनेको VS कोड यहाँ छुट्या छ, त्यो छैन है। In our tutorial, we will use Notepad and Sublime Text Editor. Following are some easy way to create your first web page with Notepad and Sublime Text. अब यहाँ यो अहिले यो भनेको छ हैन, यसमा चाहिँ अब हामीले चाहिँ के अरे अहिले म देखाउँछु यो तिमीहरूलाई चाहिँ यहाँ ट्युटोरियल चाहिँ एउटा गर्न जस्तो दिन्छु अहिले हैन, सबैलाई एक्जाम्पल चाहिँ गर्न दिन्छु। अहिले त्यो चाहिँ फर्दर अगाडि हामीलाई त ठिक छ। अब बिल्डिङ ब्लक्स अफ HTML भनेको छ है। बिल्डिङ ब्लक्स अफ HTML भनेको छ हैन। बिल्डिङ ब्लक्स अफ HTML हामीले जेनरली HTML मा के कुरा धेरै देखिरहेको छ भने हामीले ट्यागहरू र ट्यागमा युज हुने एट्रिब्युटहरू देखिरहेको हुन्छ। ठिक छ। ट्याग भनेको के हो, एट्रिब्युट भनेको के हो भनेर आउँछ हैन। ठिक छ। जेनरली अहिलेसम्म ट्यागको डेफिनेसन पनि हामीलाई थाहा अननोन छौँ हैन। ट्याग भनेको के रहेछ पनि हामीलाई अननोन छ। हामीलाई के थाहा छ भने जुन चाहिँ एङ्गुलर ब्राकेटभित्र त्यो राखेको हुन्छ त्यसलाई ट्याग भनिरहेको छ अहिलेसम्म हामी है। ठिक छ। Tags and HTML tag surround the content and apply meaning to it. It is written between this and this brackets. Angular bracket दुईटा भित्र ब्राकेटमा लेखेको कुरालाई चाहिँ हामीले ट्याग भन्छ है। अनि अर्को भन्छ एट्रिब्युट। एट्रिब्युट भनेको चाहिँ त्यो ट्यागको पर्टिकुलर त्यो ट्यागको चाहिँ के देखाउने क्यारेक्टरिस्टिक्स सो गर्नेलाई चाहिँ हामीले के भन्छ एट्रिब्युट भन्छ है। जसले चाहिँ ट्यागले चाहिँ जस्तो तिम्रो पी भनेर प्याराग्राफ भनेर त्यसले ट्यागले सो गर्छ भने त्यसको एट्रिब्युट अब प्याराग्राफमा पनि सर्टेन एक्स्ट्रा इन्फर्मेसनहरू हामीले एड गर्न सक्छ क्या। जस्तो मान्छे छ भने मान्छेलाई ट्याग भयो भने हैन, मान्छेको एक्स्ट्रा इन्फर्मेसनहरू जस्तो ऊ हाइटी छ, अलिकति काले छ, गोरे छ, उसको एक्स्ट्रा इन्फर्मेसनहरू दिन्छ नि हैन। एट्रिब्युट भनेको त्यही त हो। कुनै पनि ट्यागको एक्स्ट्रा इन्फर्मेसन दिन्छ भने त्यसलाई हामीले एट्रिब्युट भन्छ है। ठिक छ। अनि दुईटा कुरा इम्पोर्टेन्ट हुन्छ एट्रिब्युटमा चाहिँ, एउटा नेम अनि त्यसको भ्यालु। दुईटा फिल्ड हुन्छ, एउटा नेमको एउटा भ्यालुको। यो चाहिँ एकदम बेसिक बिल्डिङ ब्लक अफ HTML हो हैन। अब यसको बारेमा चाहिँ एकदम डिटेलिङमा पढौँ है त ट्यागको बारेमा। ठिक छ। HTML ट्याग्स भन्छ है। अब ट्यागले चाहिँ के गर्छ भने हैन, HTML ट्याग्स आर इन्स्ट्रक्सन। यसले चाहिँ यो ट्याग भनेको चाहिँ के हो भने हामीले मार्कअप ल्याङ्ग्वेज भनेर जुन चाहिँ भनिरहेको छु नि, त्यो मार्कअप बनाएको त्यो मार्कअप भएको कारण नै यो ट्याग हो है। किनकि ट्यागमा लेखेको कुराहरू चाहिँ के हुन्छ भने ब्राउजरलाई चाहिँ इन्स्ट्रक्सनको रूपमा जान्छ क्या हैन। ठिक छ। सो द्याट त्यसले जुन चाहिँ हामीले विदाउट ट्याग लेखेछ र जुन चाहिँ विथिन ट्याग लेखेछ त्यसले चाहिँ छुटाउन मद्दत गर्छ। जसरी हामीले हाइलाइट गर्छ पेजमा, त्यो हाइलाइटेड भनेको हामीले इम्पोर्टेन्ट मान्छ, नन हाइलाइटेड भनेको अलिकति लेस इम्पोर्टेन्ट मान्छ हैन। अनि ठ्याक्कै ब्राउजरले पनि ठ्याक्कै के गर्छ भने जुन चाहिँ ट्यागभित्र छ त्यसलाई चाहिँ अलिकति एक्स्ट्रा इन्फर्मेसन अरू त्यसबाट चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति सुपर अलिकति एडभान्स मानेर, अलिकति राम्रो टेक्स्ट मानेर, अलिकति सुपेरियर टेक्स्ट मानेर नर्मल टेक्स्ट भन्दा त्यस्तो बिहेभ गर्छ। जुन चाहिँ हामीले विदाउट ट्याग लेख्छ त्यसलाई चाहिँ हामीले नर्मल टेक्स्टको रूपमा बिहेभ गर्छ, हामीले भन्दा नि एज अ ब्राउजरले चाहिँ है। त्यही भएर ट्यागमा लेखेको कुराले चाहिँ के दिन्छ भने हामीलाई इन्स्ट्रक्सन चाहिँ यस्तो यस्तो फलो गर्नुपर्छ, यस्तो यस्तो रुलहरू हुनुपर्छ। मैले बी लेखेछ भने यो टेक्स्ट चाहिँ बोल्ड हुनुपर्छ, यस्तो आई लेखेछ भने यो टेक्स्ट चाहिँ इट्यालिक हुनुपर्छ हैन। मैले के अरे सेन्टर लेखेछु भने त्यो कुरा सेन्टरमै सो हुनुपर्छ हैन। त्यही भएर यस्तो यस्तो इन्फर्मेसन चाहिँ मलाई कसले दिने हो, ट्याग दिने हो। त्यो भएर ट्यागले दिने हो। त्यो भएर ट्याग चाहिँ के हो, हाम्रो इन्स्ट्रक्सन हो। कसलाई प्रोभाइड गर्ने, ब्राउजरलाई प्रोभाइड गर्ने हैन। ब्राउजरले सो द्याट के चिन्छ भने जुन कुरा ट्यागभित्र लेखेको छ त्यो चाहिँ उसको लागि एक्स्ट्रा इन्फर्मेसन जस्तो हुन्छ हैन, उसको लागि रुल जस्तो हुन्छ भने नर्मल जुन चाहिँ हामीले विदाउट ट्याग लेखेको छ त्यसलाई चाहिँ के गर्छ, उसले नर्मल टेक्स्ट जस्तै बिहेभ गर्छ है। ठिक छ। HTML tags are instructions that are embedded directly into the text of HTML document. HTML document भनेको जुन चाहिँ कुरा हामीले चाहिँ कोडिङ गरेर लेख्छ हैन, अनि .html एक्सटेन्सनमा सेभ गर्छ त्यसलाई हामीले HTML document भन्छ हैन। Each HTML tag describes the browser should do something instead of simply displaying the text. Okay, अब यो कुरा मेन भयो क्या हैन। मैले अघि पनि भने हैन, सिम्पली नर्मल टेक्स्ट छ भने उसले यत्तिकै डिस्प्ले गराइदिन्छ। हामीले विदाउट एनी केही पनि ट्याग हामीले युज गरेछ भने उसले यत्तिकै के अरे के गर्छ अरे, उसले यत्तिकै डिस्प्ले गरिदिन्छ। तर
सर्टेन ट्यागहरू युज गरेछ भने अब हामीले उसलाई के चाहिँ फेसिलिटेट गरिदियो भने होइन, हामीले सर्टेन रुल्सहरू डिराइभ गरिदियो होइन। ट्याग भनेकै हामीले इन्स्ट्रक्सन दियो क्या उसलाई, यसलाई यो टेक्स्टलाई यसरी बनाऊ होइन, यो टेक्स्टलाई बोल्ड गर, यो टेक्स्टलाई स्ट्रङ बनाऊ होइन, यो टेक्स्टलाई मार्क गर, यो टेक्स्टलाई डिलिट गर होइन, यो चाहिँ हाम्रो सुपरस्क्रिप्ट हो, यो चाहिँ हाम्रो सबस्क्रिप्ट हो भनेर चाहिँ हामीले के दियो भने उसलाई इन्स्ट्रक्सन दियो क्या होइन। सो द्याट ब्राउजरले चाहिँ त्यो ट्यागभित्रको कुराहरूलाई चाहिँ इन्स्ट्रक्सनको रूपमा लिएर चाहिँ त्यसलाई चाहिँ अलिकति नर्मल टेक्स्टभन्दा चाहिँ अलिकति र अलि जसरी त्यो इन्स्ट्रक्सनमा भनेको छ त्यसरी नै डिस्प्ले गर्छ भने ट्यागभित्र जुन चाहिँ छैन त्यसलाई चाहिँ हामीले के गर्छ, नर्मली नै डिस्प्ले गर्छ ब्राउजरले होइन। ठिक छ। अब कुनै कुनै ब्राउजरले कुनै ट्याग सपोर्ट गर्ने हुन्छ, कुनैले नसपोर्ट गर्ने पनि हुनसक्छ होइन। ठिक छ। अनि सिम्पली डिस्प्लेइङ द टेक्स्टलाई सिम्पली डिस्प्ले गर्नुको साटो चाहिँ के गर्छ, यसले चाहिँ अलिकति एक्स्ट्रा काम गर्छ त्यो विथ द के अरे यसले के गर्छ, त्यो इन्स्ट्रक्सनहरू फलो गर्ने काम गर्छ है। एचटिएमएल ट्याग्स आर लाइक किवर्ड्स। अब एचटिएमएलमा चाहिँ के छ भने ट्याग्सहरू सबै प्रिडिफाइन छ होइन, हामीले बनाउनु पर्दैन होइन। एक्सएमएलमा चाहिँ हामीले आफै पनि क्रिएट गर्न सक्छौँ होइन, ट्यागहरू हामीले आफै आफ्नो आफ्नो इच्छाअनुसार क्रिएट गर्न सक्छौँ भने अब यहाँ चाहिँ के छ, ट्याग्सहरू प्रिडिफाइन छ है, प्रिडिफाइन छ। अनि अर्को भनेको केस सेन्सिटिभ पनि छ, सरी के अरे केस यो सेन्सिटिभ छैन होइन। के अरे हामीले जस्तो एउटा ट्याग चाहिँ अलिकति ठुलो अक्षरले अर्को चाहिँ सानो अक्षरले लेखे पनि केही पनि प्रब्लम हुँदैन होइन। तर सकेसम्म चाहिँ हामी लोवर केसमै के अरे लेख्ने बानी गर्छौँ है। त्यही भएर एचटिएमएलमा चाहिँ के छ भने ट्यागले चाहिँ के को बिहेभ गर्छ, एज अ किबोर्डको बिहेभ गर्छ, विच डिफाइन्स द्याट हाउ ए ब्राउजर विल फर्मेट एन्ड डिस्प्ले द कन्टेन्ट होइन। हाम्रो कन्टेन्टलाई चाहिँ कसरी फर्मेटिङ गर्छ, कसरी त्यस ब्राउजरले चाहिँ डिस्प्ले गर्छ भन्ने किवर्ड नै एक्चुअली के हो, ट्याग हो है। With the help of tags, a web browser can distinguish between an HTML content and a simple content होइन। एज आई अलरेडी डिस्कस है, त्यो नर्मल कन्टेन्ट छ भने चाहिँ ट्यागभित्र लेखेको हुँदैन, नर्मल कन्टेन्ट छैन भने चाहिँ के हुन्छ, ट्यागभित्र लेखेको हुन्छ। सो द्याट दोज कन्टेन्ट विच आर इन्क्लोज बाई द्याट एङ्गुलर ब्राकेट कन्सिडर्ड एज ट्याग होइन। अनि जुन चाहिँ त्यो एङ्गुलर ब्राकेटभित्र छैन तिनीहरू चाहिँ के हो, कन्सिडर एज के भन्छ त्यसलाई, नर्मल कन्टेन्ट अर सिम्पल कन्टेन्ट भन्न मिल्छ है। ठिक छ। अब तिनवटा मेन पार्ट हुन्छ, एउटा ओपनिङ ट्याग भयो होइन, ओपनिङ ट्याग हुन्छ। अनि ओपनिङ ट्यागभित्र हामीले सर्टेन कन्टेन्टहरू लेखेको हुन्छ, अनि त्यसपछि त्यसको क्लोजिङ ट्याग हुन्छ है। ओपनिङ ट्याग, त्यसपछि सर्टेन त्यो भित्र कन्टेन्ट लेखे पनि हुन्छ नलेखे पनि हुन्छ होइन, तर लेख्न पनि मिल्छ। कन्टेन्ट भनेको सर्टेन के अरे लाइनहरू लेख्न मिल्छ, सर्टेन केहरू होइन, आफ्नो जस्तो आइएम सीमान्त भनेर लेख्न मिल्छ, एनी टेक्स्ट यु क्यान राइट होइन। त्यसपछि त्यसको क्लोजिङ ट्याग हुन्छ है। अब यो स्टार्टिङ भयो, अनि त्यसपछि त्यसको कन्टेन्ट भयो, अनि क्लोजिङ ट्याग भयो होइन। अब कुनै कुनैमा चाहिँ के हुन्छ, क्लोजिङ ट्याग हुँदैन होइन, भनेको मतलब त्यो आफै नै सिङ्गल ट्याग हुन्छ। ठिक छ। त्यो आफै नै ओपनिङ पनि आफै, क्लोजिङ पनि आफैको बिहेभ गरेर हुन्छ है। त्यस्तो ट्यागहरू पनि हामी पढिहाल्छौँ। When a web browser reads an HTML document, browser reads it from top to bottom and left to right. HTML tags are used to create. अब जेनरली हाम्रो प्रोग्रामको फ्लो चाहिँ कस्तो हुन्छ भने टप टु बटम नै हुँदै जान्छ होइन। ठिक छ। अब यसमा चाहिँ त्यस्तो हुन्छ नि, लुप भन्ने कुराहरू आउँदैन, ब्रान्चिङ भन्ने कुराहरू आउँदैन। ब्रान्चिङले गर्दा चाहिँ हाम्रो के हुन्छ, प्रोग्रामको फ्लोलाई चाहिँ होइन अलिकति यो बनाइदिन्छ होइन। हामी जेनरली हाम्रो प्रोग्रामको फ्लो चाहिँ माथिबाट सधैँ तलतिर टप टु बटम नै फलो गरेर हुन्छ। यसमा पनि त्यही नै हो, एचटिएमएल डकुमेन्टलाई चाहिँ उसले टप टु बटम नै स्क्यान गर्छ, त्यहाँ भएको कुराहरू इन्स्ट्रक्सन फलो गर्दै त्यसलाई डिस्प्ले गर्दै जान्छ है, ब्राउजरले चाहिँ डिस्प्ले गर्दै जान्छ। एचटिएमएल डकुमेन्ट्स एन्ड रेन्डर देयर प्रपर्टिज होइन। एचटिएमएल ट्याग्स आर युज टु क्रिएट एचटिएमएल डकुमेन्ट्स। ठिक छ। सिम्पल नर्मल कन्टेन्ट लेख्नु र एचटिएमएल ट्याग युज गरेर लेख्नु धेरै फरक हुन्छ होइन। एचटिएमएल डकुमेन्ट्स एन्ड रेन्डर देयर प्रपर्टिज। इच एचटिएमएल ट्याग्स हेभ डिफ्रेन्ट प्रपर्टिज। सबै ट्यागको आफ्नै प्रपर्टिज, आफ्नै क्यारेक्टरिस्टिक छ होइन। एउटा ट्यागले के गर्ला, एउटा ट्यागले फर्मेटिङ गर्ला, एउटा ट्यागले चाहिँ अर्को के भन्छ अरे इमेजहरू तान्न सक्ला, अर्कोले चाहिँ हाम्रो भिडियोजहरू तान्न सक्ला होइन। अनि अर्कोले हाम्रो हाइपर लिङ्क क्रिएट गर्न सक्ला, कुनै ट्यागले हाम्रो फ्रेम बनाउन सक्ला, कुनैले हाम्रो फर्म बनाउन सक्ला होइन। सो द्याट अनि कुनैले हाम्रो के भन्छ अरे हाम्रो डिभिजन, हाम्रो के अरे डिभाइड गर्न सक्ला होइन। सो द्याट आफ्नै आफ्नै क्यारेक्टरिस्टिक छ, आफ्नै प्रपर्टिजहरू छ सबैको होइन। त्यो हामी फर्दर क्लासमा डिस्कस गरि नै हाल्छ है। An HTML file must have some essential tags so that web browser can differentiate between a simple text and HTML text. ठीक छ। We can use as many as tag
यु वान्ट एज पर यु टु योर कोड रिक्वायरमेन्ट। तिमीलाई चाहेअनुसार हामीसँग धेरै नै ट्यागहरू छ होइन, तिमीहरूले फलो गर्यो भने एकदम धेरै ट्यागहरू छ। सबै ट्यागको बारेमा चाहिँ थाहा भयो राम्रो होइन, थाहा नभए पनि कुनै कुनै चाहिँ अब एकदम नचाहिने पनि हुनसक्छ होइन। हामीलाई जेनरली सबै चाहिन्छ भन्ने पनि छैन, त्यही भएर आफ्नो रिक्वायरमेन्टको आधारमा चाहिँ हामीलाई कुन कुन ट्यागहरू चाहिन्छ होइन त्योहरू हामीले युज गर्न सकिन्छ है। एभ्री ट्याग इन एचटिएमएल पर्फर्म डिफ्रेन्ट टास्क, सबै ट्यागको आफ्नै क्यारेक्टरिस्टिक्स छ, त्यो भनिहालेँ। इफ यु हेभ युज एन ओपन ट्याग देन यु मस्ट युज अ क्लोज ट्याग। ओपन ट्याग छ भने क्लोज ट्याग, अब लेख्ने तरिका अलिकति फरक छ होइन, यो ओपनिङ ट्याग र क्लोज ट्याग लेख्ने तरिका चाहिँ होइन। ओपनिङमा चाहिँ सिम्पली हामीले एङ्गुलर ब्राकेटभित्र त्यो के अरे ट्यागको ट्याग भनेर यस्तो ट्याग नै लेख्ने होइन, यसमा सर्टेन अब ट्याग भनेर चाहिँ यो सिन्ट्याक्स देखाएको होइन, ट्याग भन्ने चाहिँ कुनै पनि ट्याग छैन होइन। त्यही भएर यो ट्यागको ठाउँमा चाहिँ अब हामीले आइदर हेडिङको एच1 लेख्न सक्छौँ, अरू प्याराग्राफको पी लेख्न सक्छौँ होइन, अरू लाइन ब्रेकको लागि बिआर लेख्न सक्छौँ होइन। यो कुराहरू चाहिँ लेख्ने हो, ट्याग भनेर लेख्ने होइन होइन। यो अहिलेहरू म देखाउँछु के हुन्छ हामीसँग ट्यागहरू। अनि त्यसको के पनि लेख्नुपर्छ, क्लोजिङ। अब क्लोजिङ लेख्ने बेला चाहिँ एउटा हाम्रो ब्याक स्ल्यास के अरे स्ल्यास चाहिँ एउटा युज गर्नुपर्छ है, ठिक छ ल। अब मैले एच1 लेखेछु भने मैले योभित्र केही कन्टेन्ट लेख्न सक्छु अनि यसलाई मैले के गर्न सक्छु, क्लोज गर्न सक्छु। सो द्याट यो हाम्रो ओपनिङ ट्याग, यो हाम्रो कन्टेन्ट, यो हाम्रो के क्लोजिङ ट्याग, ठिक छ। अब जसको क्लोजिङ ट्याग हुँदैन त्यसमा चाहिँ कन्टेन्ट पनि हुँदैन त्योभित्र होइन, किनकि आफै नै जस्तो मैले यो बिआर लेखेँ भने होइन, बिआर चाहिँ हाम्रो क्लोजिङ ट्याग आफै के अरे सिङ्गल ट्याग हो होइन। यो गऱ्यो भने चाहिँ अब यसभित्र कन्टेन्ट हुँदैन होइन, किनकि आफै नै ओपनिङ र क्लोजिङ भएपछि त्यसभित्र कन्टेन्ट चाहिँ तिमीहरू पाउँदैन, ठिक छ। यहाँसम्म केही प्रब्लम? यहाँसम्म बुझ्छ सबैले? हेलो यस ओके ल ल ठिक छ। त्यसो भए अब हल्का हामी अगाडि बढौँ है। यसलाई मैले इरेज गरेँ, ओके ल। अब फर्दर अगाडि बढौँ है, त्यसो भए यसैमा कन्टिन्यू गरौँ होइन। अब एउटा सिम्पल तिमीहरूलाई एक्जाम्पलहरू दिएको छ। अब जेनरली एसएमएल ट्याग्सहरू चाहिँ लोवर केसमा लेख्ने बानी गर होइन, लोवर केसमा लेख्ने बानी गर। त्यसपछि द बेसिक एसएमएल ट्याग्सहरू, अब यहाँ चाहिँ सर्टेन के अरे 5वटा हामीले ट्यागहरू देखिरहेको छ होइन। सिम्पली फर्स्टले चाहिँ अब यसको बारेमा फेरि फर्दर पी भनेको चाहिँ अहिले प्याराग्राफ हो भनेर बुझ होइन, प्याराग्राफ होइन। पी एउटा लेखेपछि त्यसको के पनि गरिरहेको छ हामीले, क्लोजिङ पनि गरिरहेछ। अनि एच2 हेडिङ लेखेछ, हाम्रो H6देखि होइन H1सम्म, H1देखि H6सम्म हाम्रो हेडिङहरू हुन्छ होइन। त्यो हेडिङ ट्यागहरू आउँदाखेरि पढौँला होइन, अहिले चाहिँ यो हेडिङ हो मात्र भनेर बुझे हुन्छ। हेडिङ ट्याग छ H2 अनि यसको क्लोजिङ पनि छ। त्यसपछि बी भनेको बोल्ड होइन, कुनै पनि टेक्स्टलाई चाहिँ बोल्ड बनाउँछ होइन, बोल्डिङ के अरे बोल्ड ट्याग भयो चाहिँ। अनि अर्को भनेको आई, जसले चाहिँ इट्यालिक ट्याग होइन, अलिकति इट्यालिक होइन, त्यो अलिकति ढल्के जस्तो होइन, इट्यालिक वेमा चाहिँ त्यसले के अरे टेक्स्टहरूलाई फर्म गर्छ। अनि अर्को यु भनेको चाहिँ अन्डरलाइन ट्याग होइन, यु भनेको चाहिँ हाम्रो अन्डरलाइन गर्छ, ठिक छ। यो हाम्रो बेसिक एक्जाम्पल भयो है ल। अब अघि मैले भने जस्तै दुईवटा खाले ट्यागहरू अभाइलेबल हुन्छ हामीलाई होइन। एउटा चाहिँ पेयर ट्याग भन्छ होइन, अर्को चाहिँ अनपेयर ट्याग अर सिङ्गल ट्याग है। अब पेयर ट्याग भनेको तिमीहरूले बुझिहाल्यो, जसको चाहिँ के अरे आफू त छँदैछ, त्यसको कम्पनी पनि छ होइन, कम्पेनियन पनि छ। कम्पेनियन ट्याग भनेको चाहिँ एउटा स्टार्टिङ ट्याग छ भने त्यसको क्लोजिङ ट्याग पनि छ होइन, एउटा ओपनिङ ट्याग छ भने त्यसको क्लोजिङ ट्याग छ, स्टार्टिङ ट्याग छ भने त्यसको इन्डिङ ट्याग पनि अभाइलेबल छ है। योलाई भन्छ हामीले पेयर ट्याग, जसको चाहिँ जोडी छ भनौँ न होइन, ठिक छ। जुन चाहिँ ओपन भएपछि क्लोज गर्नै पर्छ, त्यो चाहिँ हाम्रो के भयो, पेयर ट्याग। अब जसको चाहिँ के छैन, ओपनिङ मात्र छ, क्लोजिङ पनि आफै हो, ओपनिङ पनि आफै हो, त्यसैलाई हामीले के भन्छ के अरे अनपेयर ट्याग। जसको चाहिँ कम्पनी कुनै पनि छैन, आफै सिङ्गल हो, त्यही भएर सिङ्गल एलिमेन्ट पनि भन्न, सिङ्गुलर ट्याग पनि भन्न मिल्छ, त्यसलाई स्ट्यान्ड अलोन ट्याग पनि भन्न मिल्छ होइन, आफै एक्लै मात्र बसेको ट्याग होइन, द्याट इज। अब यसलाई चाहिँ हामीले दुई तरिका लेख्न सक्छ। अब यसरी बिआर गरे पनि प्रब्लम हुँदैन, अनि यसै बिआर गरेर आफैलेमा क्लोज गरे पनि हुन्छ है। यो बोथ वे चाहिँ हामीले लेख्न सकिन्छ, ठिक छ। यो बिआर भनेको लाइन ब्रेक हो होइन। अहिले हामीलाई फर्दर हामी पढ्दै गएपछि आउँछ, दिस ब्रेक्स द लाइन। यसले चाहिँ के गरेछ भने ठ्याक्कै नेक्स्ट लाइनमा हामीले के अरे सीमा चाहिँ स्ल्यास यन लेखेर गर्थ्यौँ होइन, यसले चाहिँ ठ्याक्कै लाइनको ब्रेक गर्ने काम गर्छ, हामी नेक्स्ट लाइनबाट स्टार्ट गर्ने भन्छ है। ओके ल। अब अर्को आयो एचटिएमएल एलिमेन्ट्स। एलिमेन्ट्स पनि एकदम इम्पोर्टेन्ट छ, जरुरी हुन्छ है। द एचटिएमएल एलिमेन्ट इज
यो टपिकहरु एकदम सानो छ तर एकदम इजी पनि छ त्यस्तो विधि भाषाहरु बुझ्नलाई एकदम हुन्छ नि गाह्रो भन्ने कुरा चाहिँ हुँदैन हैन त्यही भएर द एचटीएमएल एलिमेन्ट इज एभ्रीथिङ फ्रम द स्टार्ट ट्याग टु द एन्ड ट्याग भनेको मतलब अब तिम्रो यो चाहिँ एउटा ट्याग हो है यो पनि एउटा के हो ट्याग हो हैन यो चाहिँ के हो एउटा कन्टेन्ट हो है किनकि हाम्रो अघि मैले त्यही भनिरहेको छु नि हाम्रो ट्यागमा के हुन्छ एउटा ट्याग हुन्छ त्यसपछि एउटा कन्टेन्ट हुन्छ हैन त्यसपछि हाम्रो के हुन्छ एउटा क्लोजिङ ट्याग हुन्छ यो तीनटैलाई मिलाएर चाहिँ के बन्दो रहेछ यो तीनटैलाई मिलाएर चाहिँ के बन्दो रहेछ एलिमेन्ट बन्दो रहेछ है एलिमेन्ट ठीक छ द कम्बिनेसन अफ बोथ the combination of all opening tag, content and closing tag is considered as the element of that HTML. है सिम्पली भाषामा भन्नुपर्दा जहाँ तिम्रो के भन्छ रे हाम्रो चाहिँ हैन द एचटीएमएल इज एभ्रीथिङ फ्रम द स्टार्ट ट्याग टु इन्ड ट्याग अब स्टार्टिङ भएपछि हाम्रो इन्डिङ ट्यागसम्म जे कुराहरू लेख्छ त्यसैलाई नै के भन्ने एलिमेन्ट भन्ने हो अहिलेलाई एलिमेन्ट हाम्रो कुन भयो यो H1 देखि लिएर हाम्रो यो H1 सबै नै हाम्रो के भयो एलिमेन्ट भयो है अनि यो P देखि लिएर हाम्रो क्लोजिङ P सम्म सबै नै हाम्रो के भयो एउटा एलिमेन्ट भयो यो पर्टिकुलर एउटा P र यो चाहिँ एउटा चाहिँ यो P चाहिँ के हो ट्याग हो भने यो ट्याग भित्र लेखेको ओपनिङ ट्याग अनि त्यसभित्र लेखेको कन्टेन्ट अनि त्यसपछिको क्लोजिङ ट्याग चाहिँ हाम्रो के हो एलिमेन्ट भयो त्यो तीनटैलाई कम्बाइन गर्ने हो त्यही भएर एलिमेन्टलाई हामीले यसरी लेख्न सकिन्छ हैन यदि यो एलिमेन्ट हो भने एलिमेन्टमा चाहिँ एउटा ओपनिङ ट्याग हुँदो रहेछ हैन त्यसपछि त्यसमा चाहिँ ओपनिङ ट्याग हुँदो रहेछ त्यसमा कन्टेन्ट हुँदो रहेछ कन्टेन्ट भनेको भित्रको नर्मल टेक्स्टहरु हैन कन्टेन्ट हुँदो रहेछ अनि फाइनली त्यसमा के हुने रहेछ हाम्रो क्लोजिङ ट्याग हुने रहेछ सो दैट तीनटाको कम्बिनेसन भनेको के भयो एचटीएमएल एलिमेन्ट भयो है बुझ्छ है यो त ठीक छ अब कुनै एलिमेन्ट चाहिँ के हुन्छ एम्प्टी हुन्छ हैन एम्प्टी भनेको चाहिँ कस्तो भने खाली ओपनिङ र क्लोजिङ आफै हुने के हैन ओपनिङ र क्लोजिङ भएपछि आफै भइसक्यो कन्टेन्टको कुरा केही पनि आउँदैन हो त्यही भएर त्यस्तोलाई चाहिँ हामीले के भन्छ एम्प्टी एलिमेन्ट भन्छ जसमा चाहिँ केही पनि हुँदैन कन्टेन्ट केही पनि हुँदैन हैन नो कन्टेन्ट यस्तो जेनरली चाहिँ हाम्रो के अरे सिङ्गुलर ट्यागमा चाहिँ यस्तो कन्सेप्ट आउँछ हैन वाट इज नन एम्प्टी एलिमेन्ट भन्यो भने चाहिँ सरी के अरे एम्प्टी एलिमेन्ट भन्यो भने चाहिँ के भन्नुपर्छ भने त्यस्तो खाले एलिमेन्ट जसमा चाहिँ कुनै पनि कन्टेन्ट हुँदैन जुन चाहिँ सिङ्गुलर ट्याग हो हैन जस्तो इमेज हो के अरे हाम्रो यो बिआर भन्न मिल्छ बिआर भित्र हामीले केही पनि लेख्दैन हैन त्यस्तो खाललाई चाहिँ हामीले के भन्छ एम्प्टी एलिमेन्ट भन्न सकिन्छ है ठीक छ जसमा चाहिँ के हुँदैन इन ट्याग हुँदैन अर क्लोजिङ ट्याग हुँदैन एनी कन्टेन्ट पनि हुँदैन कन्टेन्ट पनि मिसिङ हुन्छ त्यसलाई हामीले के भन्छ एचटीएमएल एलिमेन्ट है अब सिम्पली अहिलेको कुरा देखायो भने तिम्रो स्टार्ट ट्याग छ त्यसपछि एलिमेन्ट छ त्यसपछि ट्याग छ इन ट्याग छ अब H1 हाम्रो पेयर ट्याग हो सो दैट यसको के पनि छ इन्डिङ ट्याग पनि छ P हाम्रो पेयर ट्याग हो सो दैट यसको इन्डिङ ट्याग पनि छ BR हाम्रो के हो सिङ्गुलर ट्याग हो हैन त्यसको कन्टेन्ट पनि हुँदैन त्यसको क्लोजिङ ट्याग पनि हुँदैन सो दैट BR इज कन्सिडर्ड एज द एम्प्टी एलिमेन्ट भने H1 र यो P लाई चाहिँ हामीले के भन्छौँ नन एम्प्टी एलिमेन्ट भन्न मिल्छ अब H1 देखि यहाँसम्मको सबै पोर्सन नै के हो एउटा एलिमेन्ट हो यो P देखि यहाँसम्मको सबै पोर्सन एउटा के हो एलिमेन्ट हो है ठीक छ यो सिंगल H1 यो सबै यो P चाहिँ एउटा ट्याग हो भने हैन मैले यसलाई छुट्टै छुट्टै गर्नु पर्यो यो स्टार्टिङ ट्याग यो क्लोज ट्याग हो भने यो चाहिँ हाम्रो के हो कन्टेन्ट हो तर यो तीनटैलाई मिक्स गरेर पढ्यो भने चाहिँ त्यो चाहिँ एलिमेन्ट हो है ठीक छ अब एम्प्टी एलिमेन्ट भनेको अघि पनि भनिहाल्यो BR ठीक छ BR यो BR भित्र हामीले केही पनि लेखेको छैन हैन BR आफैमा के छ क्लोजिङ ट्याग पनि छ सो दैट यसलाई हामीले के कन्सिडर गर्न सकिन्छ एम्प्टी एलिमेन्ट हो एचटीएमएल एलिमेन्ट हो भनेर कन्सिडर गर्न सकिन्छ है ठीक छ यहाँसम्म बुझिन्छ ओके त्यसपछि नेस्टेड एचटीएमएल एलिमेन्ट भन्छ हैन नेस्टेड एचटीएमएल एलिमेन्ट अब कस्तो भने हाम्रो नेस्टेड भन्ने बित्तिकै हैन कुनै पनि कुराको भित्र अर्को कुराहरू आउन हैन नेस्टेड लूप भन्यो भने लूप इनसाइड लूप भने जस्तै नेस्टेड एचटीएमएल एलिमेन्ट भनेको एउटा एचटीएमएल एलिमेन्ट भित्र अर्को एचटीएमएल आउने हैन सपोज अब तिम्रो यहाँ हेर्यो भने हैन द एक्जाम्पल कन्टेन्स 4 एचटीएमएल एलिमेन्ट जस्तो हेर यो एचटीएमएल भित्र के आएको छ बडी पनि आएको छ हैन त्यही भएर बडी H1 P फेरि यो बडी क्लोज आएको छ भनेपछि एचटीएमएल एउटा एलिमेन्ट एचटीएमएल एउटा ट्याग हो भने हैन एचटीएमएल एउटा ट्याग हो भने यो एचटीएमएल भित्र एउटा बडी आएको छ H1 आएको छ P आएको छ अर्को बडी आएको छ ठीक छ नि त्यही भएर एचटीएमएल भित्र बडी आएको छ अर्को एउटा ट्याग आएको छ के एउटा ट्याग भित्र अर्को ट्याग आएको छ नेस्टेड ट्याग पनि भन्न मिल्छ अर हामीले यहाँ एलिमेन्टहरु पनि भन्न मिल्छ हैन त्यही भएर एउटा ट्याग भित्र अर्को ट्यागहरु भइराछ अब फेरि यो बडी भित्र हेर त H1 हैन यो P आइराछ फेरि हैन अब H1 भित्र त केही पनि आएको छैन नि त हैन H1 आफू एउटा
एउटा एलिमेन्ट मात्र हो। फेरि यो पी पनि एउटा सिंगल आफू एलिमेन्ट मात्र हो, तर यो बडी भित्र यो दुईटा आएको छ हैन। आफू बडी त आफू यो नै हो, बडी आफू ट्याग नै हो, तर त्यो भित्र पनि फेरि अर्को ट्याग के अरे यो आइरहेको छ। यस्तोलाई भन्छ नेस्टेड हैन। जस्तो लुप इनसाइड लुप, एउटा लुपमा अर्को लुप आउने भने जस्तै एउटा एचटीएमएल एलिमेन्टमा अर्को एचटीएमएल एलिमेन्ट भित्र आउनुलाई हामीले के भन्छ, नेस्टेड है। HTML elements can be nested. This means that elements can contain other elements. आफूभित्र अर्को एलिमेन्ट चाहिँ प्रेजेन्ट हुनु है। All HTML documents consist of nested HTML elements. The following example contains 4 HTML elements, that is HTML, त्यसपछि body, h1 र p। HTML भित्र body छ, h1 छ, p छ, body भित्र h1 र p छ, h1 भित्र केही पनि छैन, p भित्र पनि केही पनि छैन। So that h1 र p can be considered as these के अरे nested, not nested element, but body र HTML चाहिँ के भयो, nested HTML element हो, because body contains h1 and p and HTML contains body h1 and p है। यो भयो, ठिक छ। अब HTML फर्म्याटिङ भन्छ हैन। फर्म्याटिङ भन्ने बित्तिकै हाम्रो के हुन्छ भने कुनै पनि टेक्स्टहरुलाई चाहिँ कसरी फर्म्याट मिलाउने हैन। फर्म्याट भन्ने बित्तिकै अब त्यसको टेक्सचर फर्मदेखि लिएर हैन, त्यसको के अरे हाम्रो के भन्छ अरे जस्तो A4 साइजमा हामीले डकुमेन्ट गरिरहेछ भने हैन, त्यसको त्यसलाई हामीले मार्जिन कति छोड्ने हैन, त्यसलाई मार्जिन कति भयो सुरुदेखि लिएर हैन, मार्जिनदेखि लिएर हामी त्यो टेक्स्टमा चाहिँ कुन चाहिँ के अरे फ्यासन युज गर्ने हैन, हामी इटालिक युज गर्ने हो कि बोल्ड युज गर्ने हो कि हैन, टाइम्स रोमन युज गर्ने हो कि, टाइम्स रोमन युज गरेछ भने त्यसलाई इटालिक बनाउने हो कि, त्यसमा अन्डरलाइन गर्ने हो कि हैन, हेडिङ पार्टलाई चाहिँ हामीले सेन्टरमा राख्ने हो कि हामीले लेफ्ट साइडतिर राख्ने हो कि हैन, त्यो हेडिङलाई हामीले हैन कलर दिने हो कि ब्ल्याक कलर दिने हो कि रेड कलर दिने हो कि हैन, के अरे हामीले चाहिँ ब्लू कलर दिने हो कि हैन। अनि अगाडिको चाहिँ त्यो के अरे हामीले त्यसपछि त्यसमा हामीले कति स्पेस छोडेर तलबाट लेख्नु पर्यो हैन। त्यहाँ अनि त्यो प्याराग्राफ लेख्दाखेरि चाहिँ प्याराग्राफ चाहिँ कस्तो हुनुपर्छ, एकदम इम्पोर्टेन्ट टपिक छ भने त्यसलाई अलिकति हाइलाइट गर्नुपर्ने हो कि हैन। अनि के अरे त्यसपछि कुनै कुनै कुराहरू इम्पोर्टेन्ट छ भने त्यसलाई हामीले कोटेसनमा राख्नुपर्ने हो कि त्यसलाई हामीले अन्डरलाइन गर्नुपर्ने हो कि हैन हैन। अनि अनि के भन्छ स्पेस कति दिनुपर्ने हो त्यो दुईटा बिचमा हैन। अनि के पछि हामीले चाहिँ लाइन ब्रेक गर्नुपर्ने हो, कहाँ पछि चाहिँ हामी ठ्याक्कै आफ्नो प्याराग्राफ छुटाउनु पर्ने हो। सो द्याट दिस इज अल अबाउट द फर्म्याटिङ हैन। हामीले डकुमेन्टमा जुन डकुमेन्ट डक फाइल हामीले चाहिँ त्यो वर्ड के अरे वर्ड प्रोसेसरबाट जुन चाहिँ हैन हामीले बनाउँछ नि हैन, एक्चुअली द्याट इज फर्म्याटिङ है। हाम्रो एउटा कुनै पनि डकुमेन्टमा हामीले हेडिङ राख्छ, त्यसको टाइटलहरू लेख्छ होला, त्यसपछि हामीले स्टार्टिङ सुरु गर्छ हैन। जस्तो एउटा एप्लिकेसन पनि बनाउँछौँ भने त्यो पनि एउटा फर्म्याटमा बनाउँछ नि त हैन। त्यही भएर फर्म्याटिङ भनेको त टेक्स्टलाई चाहिँ कसरी चाहिँ के अरे त्यसको मार्जिनहरू कति राखेर हैन, त्यसमा चाहिँ सेन्टरमा हुनुपर्ने कुरा सेन्टरमा राख्ने हो कि हैन, राइट साइडमा राख्ने हो कि लेफ्ट साइडमा राख्ने हो कि हैन। अब म चाहिँ डियर सर भनेर चाहिँ हामीले जेनरली लेफ्टबाट सुरु गर्छ, त्यसलाई चाहिँ लेफ्टमै राख्ने हो कि हैन, त्यसलाई पनि सेन्टरमा राख्ने हो कि। अनि सब्जेक्ट हुन्छ हैन, डेट हुन्छ, डेटलाई चाहिँ हामीले राइटतिर राख्छ जेनरली हैन, सब्जेक्टलाई चाहिँ हामीले सेन्टरमा राख्छ। यदि मैले लिभ एप्लिकेसन लेखिरहेको छु भने हैन, सब्जेक्टलाई चाहिँ हामीले केमा राख्छ, बिचमा राख्छ हैन। अनि त्यसपछि हामीले के गर्छ हैन, डियर सर म्याडम लेख्छ हैन। त्यसपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसपछि हामीले के लेख्छ, डियर सर म्याडम पछि एउटा लाइन छोड्छ हैन। त्यही भएर यो सबै हाम्रो के हो, फर्म्याटिङमा पर्छ, कुनै पनि टेक्सचरको फर्म्याटिङ पर्छ है। अब फर्म्याटिङ ट्यागहरू के हो भनेर चाहिँ हामी पढ्न गइरहेको छ, ठिक छ। अब दुईटा खाले ट्यागहरू पर्छ हैन, फिजिकल ट्याग र लजिकल ट्याग हैन। अब एचटीएमएलमा चाहिँ हैन फर्म्याटिङ इज अ पर्पज अफ फर्म्याटिङ टेक्स्ट फर बेटर लुक हैन। फर्म्याटिङ गर्नको पर्पज भनेको के हो, अलिकति त्यसलाई चाहिँ त्यसको लुक्सलाई चाहिँ के गर्नु, अलिकति बेटर बनाउनु है। एन्ड फिल एचटीएमएल प्रोभाइड्स अस, अब सबैको हुन्छ नि त्यो स्पेस पनि छैन, त्यो एकदम गजाङ गुजुङ आफैमा टाँसेर बसेको छ, एउटा वर्ड र अर्को वर्ड आफैमा टाँसेर त्यसको मिनिङलेस बनाइदिएको छ भने हैन, त्यसलाई हेर्दाखेरि पनि के हुँदैन, अलिकति मजा आउँदैन। सो द्याट अलिकति बेटर लुक, अलिकति त्यसको स्ट्रक्चर अलिकति बेटर हैन, त्यसको चाहिँ फिल हैन, हेर्दाखेरि पनि आहा जस्तो फिल बनाउनलाई चाहिँ के गर्छ, वी युज फर्म्याटिङ हैन। त्यही भएर वर्ड प्रोसेसरमा चाहिँ हामीले फर्म्याटिङ गर्ने रिजन पनि त्यही हो है। एचटीएमएल प्रोभाइड्स अस एबिलिटी टु फर्म्याट टेक्स्ट विदाउट युजिङ सिएसएस हैन। हामीले सिएसएस नगरिकन पनि हामीले फर्म्याट चाहिँ गर्न सकिन्छ हैन, विथ सिम्पल एचटीएमएल के अरे ट्याग हामीले चाहिँ जस्ट सिएसएस युज नगरेको पनि फर्म्याट चाहिँ गर्न, सिएसएस युज गरेर पनि झनै राम्रो हुन्छ हैन, तर नगरिकन पनि हामीले चाहिँ फर्म्याटिङ चाहिँ गर्न सक्छौँ ओन्ली एचटीएमएल युज गरेर है। देयर आर मेनी फर्म्याटिङ ट्याग्स इन एचटीएमएल, दिस ट्याग्स आर युज टु मेक टेक्स्ट बोल्ड गर्न सकिन्छ हैन, इटालिक गर्न सकिन्छ, त्यसपछि हामीले अन्डरलाइन गर्न सकिन्छ
हैन स्ट्रङ बनाउन सकिन्छ, मार्क गर्न सकिन्छ, हामीले सुपरस्क्रिप्ट बनाउन सकिन्छ, हामीले सबस्क्रिप्ट बनाउन सकिन्छ, कुनै कुराहरू इन्सर्ट गर्न सकिन्छ, कुनै कुरा डिलिट गर्न सकिन्छ हैन एन्ड सो अन। ठिक छ, अब यही कुराहरू हामी यहाँ पढ्दैछौँ। देयर आर अलमोस्ट 14 अप्सन अभाइलेबल एन्ड द्याट हाउ टेक्स्ट अपियर्स इन एचटिएमएल एन्ड एक्सएचटिएमएल भनेको छ। अब दुईवटा क्याटेगोरीमा छुट्याएको छ, एउटा फिजिकल ट्याग, अर्को लजिकल ट्याग भन्छ। दिस ट्याग्स आर युज टु प्रोभाइड द भिजुअल अपियरेन्स हैन, जुन चाहिँको भिजुअल अपियरेन्स सो गर्छ त्यसलाई चाहिँ हामीले फिजिकल ट्याग भन्छ, जसले चाहिँ अब हामीलाई दिस ट्याग्स आर युज टु एड सम लजिकल अर सिमेन्टिक भ्यालु टु द टेक्स्ट हैन, जसले चाहिँ सिमेन्टिक भ्यालु हैन सिस्टमेटिक वेमा चाहिँ अरू कुनै लजिकल भ्यू चाहिँ त्यसले एड गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्छ लजिकल ट्याग। अब यहाँ एक्जाम्पल पढेपछि तिमीहरू थाहा हुन्छ हैन। ठिक छ, ल अब यहाँ एउटा मैले एउटा यो चाहिँ एउटा यो राखिदिएको छ हैन एलिमेन्ट कुन कुन ट्यागहरू, जस्तो बी एउटा ट्याग छ है। हामीलाई यो ट्यागहरू जान्नु चाहिँ जरुरी हुन्छ है। अब अहिले चाहिँ तिमीहरूलाई अब यसो हेर्दै गएपछि अलिकति गाह्रो लाग्ला, तर हामी युज गर्दै गयो भने हैन एकदम हाम्रो सजिलो पनि हुन्छ। जस्तो बी भनेको के भयो, स्मल बी बोल्ड गर्छ यसले हैन, यो चाहिँ हाम्रो के हो फिजिकल ट्याग हो। फिजिकल ट्याग विच इज युज टु बोल्ड द टेक्स्ट। ठिक छ है। अब स्ट्रङ, अब स्ट्रङ भनेर के गर्छ भने स्ट्रङले चाहिँ के जनाउँछ, जेनरली नेचर जनाउँछ हैन। यो चाहिँ के छ, यो टेक्स्ट चाहिँ के छ अलिकति इम्पोर्टेन्ट छ भनेर वेब ब्राउजरलाई के गर्नुपर्ने भयो, त्यसलाई चाहिँ इन्टरप्रेट गर्नुपर्ने भयो। त्यो भएर यो चाहिँ के भयो लजिकल भयो हैन। यसले चाहिँ केही पनि गराउँदैन, त्यो यो स्ट्रङले चाहिँ तिम्रो हुन्छ नि यसको बिहेभियरमा, हाम्रो टेक्स्टको बिहेभियरमा जस्ट जे काम बोल्डले गर्छ स्ट्रङले पनि त्यही गर्छ हैन। बोल्ड र स्ट्रङको तिमीले के अरे आउटपुट हेऱ्यो भने एउटै एउटै आउँछ हैन। तर स्ट्रङले चाहिँ के चाहिँ लजिकल भ्यू दिइरहेछ भने यो चाहिँ इम्पोर्टेन्ट हो भनेर चाहिँ सो गराउनलाई चाहिँ ब्राउजरलाई इन्टरप्रेट गर्नलाई चाहिँ युज गर्छ। त्यो भएर यो चाहिँ लजिकल भयो। माथिको बी चाहिँ के भयो हाम्रो फिजिकल, यसले चाहिँ टेक्स्टलाई एक्चुअली बोल्ड नै बनाउँछ। यसको टेक्स्ट हाम्रो नर्मल टेक्स्ट चाहिँ जुन चाहिँ हाम्रो थिन टेक्स्टहरू थियो भने त्यसलाई चाहिँ बोल्ड नै बनायो, त्यसको भिजुअल एपियरेन्समा चेन्ज गरिदियो। बट स्ट्रङले चाहिँ के गर्दैन हैन, भिजुअल एपियरेन्समा चेन्ज गर्छ तर ठ्याक्कै बोल्ड जस्तै काम गर्छ हैन। ठ्याक्कै बोल्डमा जे हुन्छ त्यसमा पनि त्यही नै हुन्छ, तर यसले चाहिँ के लजिकल भ्यू प्रोभाइड गराएको छ भने दिस इज इम्पोर्टेन्ट टेक्स्ट, स्ट्रङ टेक्स्ट हैन, अरू नर्मल भन्दा स्ट्रङ छ भनेर बुझाउँछ। जस्तो आई भनेको इट्यालिक हैन, इट्यालिक टेक्स्ट हाम्रो इट्यालिक भनेको थाहा छ होला प्रोबाब्ली सबैलाई हैन, इट्यालिक बनाइदिन्छ। बोल्डको हाम्रो त्यो वर्डमा हेऱ्यो भने बी हुन्छ नि आई हुन्छ नि अन्डरलाइन यु हुन्छ नि हैन। त्यही भएर त्यो बोल्डले बोल्ड गराउँछ, बीले बोल्ड गराउँछ, ठ्याक्कै आईले चाहिँ त्यही कन्सेप्ट युज भएको। त्यहाँ बीले बोल्ड गराउँछ, आईले इट्यालिक गराउँछ, युले चाहिँ युले अन्डरलाइन गराउँछ हैन। त्यहाँ पनि ठ्याक्कै त्यही छ, जहाँ पनि त्यही छ। ठिक छ, अब आई छ, आई पनि के हो हाम्रो फिजिकल ट्याग हो हैन। इएम चाहिँ हाम्रो के हो लजिकल ट्याग हो। ठिक छ, अब फेरि आई चाहिँ आईले चाहिँ के गर्छ हाम्रो जुन चाहिँ टेक्स्ट नर्मल टेक्स्टलाई त्यसलाई इटालिक फर्ममा लेख्ने काम गर्छ हो। अब यो इएम चाहिँ फेरि लजिकल किन भन्छ भन्दा विच इज युज टु डिस्प्ले कन्टेन्ट इन इटालिक। यो आई र इएममा लेखेको कुरा फेरि एउटै देख्छौ सरी हैन। अब यो चाहिँ फेरि लजिकल भ्यू भयो अघि जस्तै हैन, यो चाहिँ इटालिक हुनुपर्छ भन्ने चाहिँ इन्टरप्रेट गर्नु पर्यो ब्राउजर है, त्यही भनेको। अब मार्क भन्छ, मार्क भन्ने बित्तिकै अलिकति हाइलाइटेड बनाउँछ हैन, हाइलाइटेड बनाउने भयो। त्यसपछि यु भनेको अन्डरलाइन बनाउने भयो हैन, अन्डरलाइन गर्ने भयो हैन। त्यही भएर यु लेखेर हामीले सर्टेन कुराहरू यहाँ लेख्छ भने यहाँ, अनि त्यसपछि यसलाई क्लोज गर्छौ भने हैन, यो चाहिँ के हुन्छ। अब जस्तो मैले यहाँ सीमान्त लेखेँ भने हैन, सीमान्त लेखेँ भने तिमीले यसलाई अब यु लेखेर यस्तो गरेछ भने हैन, अब माथि फर्मेटहरू त लेख्नु पर्यो, एचटिएमएल बडी सबै लेख्नु पर्यो हैन। ठिक छ, माथिको स्ट्रक्चर सबै ठाउँमा युज हुन्छ है। खालि अब हामीले यो ट्यागहरू राख्ने भनेको अब कुनै ट्याग हामीले बडीभित्र राखिरहेको हुन्छ, कुनै ट्याग चाहिँ हामीले हेडभित्र राखिरहेको हुन्छ है। त्यही भएर स्ट्रक्चर चाहिँ सुरुमा सधैँ त्यही हो, डक टाइपबाट, त्यसपछि एचटिएमएल, त्यसपछि त्यसको हेड हैन, त्यसपछि त्यसको टाइटल, अनि टाइटल क्लोज, त्यसपछि त्यसको बडी, बडीको भित्र हेडिङ लेख्ने हो कि प्याराग्राफ लेख्ने, त्यसपछि बडी क्लोज हैन, सरी हेड क्लोज माथि भयो टाइटल पछि, अनि त्यसपछि बडी, बडी पछि बडीको क्लोज, अनि बल्ल लास्टमा एचटिएमएल क्लोज हुन्छ है। त्यो स्ट्रक्चर चाहिँ सबैमा फलो गर्नै पर्छ है। हामीले यो पी मात्र लेखेर चाहिँ हुँदैन हैन, अरू यु मात्र लेखेर चाहिँ हुँदैन, त्यो स्ट्रक्चर सबैमा फलो चाहिँ हुनु पर्यो है। अब यु लेखेर मैले सीमान्त लेखेछ भने अब ब्राउजरमा ओपन भयो भने सिम्पली हैन, यो सीमान्तको के अरे के आउँछ हाम्रो यहाँ, यो सीमान्त छ भने यो चाहिँ के आउँछ अन्डरलाइन भएर आउँछ। ठिक छ है। अब स्ट्राइक भन्छ, दिस ट्याग इज युज टु ड्र स्ट्राइक थ्रु अन अ सेक्सन हैन टेक्स्ट। अब यो स्ट्राइक भनेको के हो अहिले म एक्जाम्पल गरेर देखाइदिन्छु हैन। यो चाहिँ सपोर्टेड हुँदैन भन्छ HTML5 मा चाहिँ हैन, HTML5 मा चाहिँ सपोर्ट चाहिँ छैन भन्छ, कुनै कुनै सपोर्टेड गर्छ, कुनै कुनै सपोर्ट गर्दैन। अर्को भन्छ टीटी हैन, टेली टाइप भन्छ,
टेलिटाइप नट सपोर्टेड इन एचटिएमएल। अब यो टेलिटाइप भनेको के हो भनेर तिमीलाई देखाइदियो भने एकैचोटि सजिलो हुन्छ भनेर चाहिँ मैले यसलाई स्किप गरेँ होइन। यो एसयुपी भनेको सुपरस्क्रिप्ट होइन, एसयुपी भनेको सबस्क्रिप्ट, ठिक छ। सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भनेको होइन हामीले लेख्छ नि होइन, हामीले यस्तो एस2ओ लेख्यो भने होइन, एस2ओ लेख्छ होला हामीले चाहिँ के अरे के भन्छ अरे ए को पावर बी ए को पावर 2 लेख्छ होला यस्तो होइन। यो चाहिँ हाम्रो सुपरस्क्रिप्ट भयो, यो चाहिँ हाम्रो के भयो सबस्क्रिप्ट भयो होइन। अनि हामीले डिलिट गर्न मिल्छ, कुनै पनि इन्सर्ट गर्न मिल्छ, त्यसलाई बिग बनाउन मिल्छ, त्यसलाई हामीले स्मल पनि बनाउन मिल्छ है। अब यसको बारेमा एउटा एउटा हेरौँ अनि त्यसपछि तिमीहरूलाई म एउटा एक्जाम्पल गर्न दिन्छु भनेको टाइम नै सक्ने लागेको छ ल, ठिकै छ। बोल्ड टेक्स्ट है। अब बोल्ड टेक्स्ट बी हाम्रो फिजिकल, यो चाहिँ हाम्रो के भयो लजिकल भयो है। अब एउटा एक्जाम्पल हेऱ्यो भने ल हेर होइन, तिमीहरूले यसरी लेख्नु हो, यो माथि यहाँ माथि स्ट्रक्चर चाहिँ छ है, त्यो चाहिँ कन्फ्युज नहो, माथि स्ट्रक्चर छ, यो लाइन लेखेको मात्र होइन, स्ट्रक्चर चाहिँ छ, डक टाइपबाट सुरु भएर लास्टमा एचटिएमएल क्लोजसम्म चाहिँ छ भनेर एजुम्सनको साथ होइन, त्यो चाहिँ बुझ। अब यो पी भनेको प्याराग्राफ, यो पनि पी भनेको प्याराग्राफ, यो राइट यो फर्स्ट प्याराग्राफ इन बोल्ड टेक्स्ट भनेको छ, यो चाहिँ अब तिमीले ब्राउजरमा रन गर्यो भने के आउँछ, यस्तो बोल्ड भएर आउँछ है, यस्तो बोल्ड भएर आउने भयो, ठिक छ। अब स्ट्रङमा पनि त्यही नै हुन्छ होइन, स्ट्रङमा पनि त्यही नै हुन्छ है, मैले भने जस्तै बोल्ड नै हुन्छ, तर के हुन्छ भने यो चाहिँ अलिकति इम्पोर्टेन्ट कन्टेन्ट हो, यो चाहिँ इम्पोर्टेन्ट कन्टेन्ट होइन भनेर नर्मल कन्टेन्ट हो भनेर चाहिँ सो चाहिँ हुन्छ है। यो चाहिँ मैले स्ट्रङभित्र राखेको छु, यसलाई चाहिँ स्ट्रङभित्र राखेको छु, त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट कन्टेन्ट भएको छ, यसलाई चाहिँ नर्मल कन्टेन्ट, यो चाहिँ नर्मल कन्टेन्ट भएको छ है। यो स्ट्रङभित्र राख्यो भने चाहिँ त्यसले चाहिँ इम्पोर्टेन्ट कन्टेन्ट र हुन्छ नि के अरे नर्मल कन्टेन्टलाई चाहिँ के अरे डिस्टिङ्ग्विस गरिदिन्छ, ठिक छ। अब इटालिक टेक्स्ट भन्छ है, इटालिक यो हाम्रो ल्याबमा पनि फेरि ल्याबमा गर्ने फर्स्ट ल्याब हाम्रो यसैमा हुन्छ होइन। इटालिक टेक्स्ट भन्ने बित्तिकै हाम्रो अलिकति के गर्नु पऱ्यो, त्यसलाई अलिकति राइट योर फर्स्ट प्याराग्राफ इन इटालिक टेक्स्ट भनेको छ, त्यसलाई अब कसरी हुन्छ अलिकति हाम्रो नर्मल टेक्स्ट यस्तो छ भने त्यसलाई इटालिकमा लेखिदिएको छ यसरी अलिकति ढल्केर होइन। त्यसै गरी अब अर्को इम्प्यासेस भन्छ होइन, त्यो पनि कस्तो हुन्छ, ठिक छ। दिस इज एन इम्पोर्टेन्ट कन्टेन्ट विथ डिस्प्लेस इन इटालिक फन्ट, ठिक छ। इम्पोर्टेन्ट कन्टेन्टहरू जेनरली इम्पोर्टेन्ट कन्टेन्टहरू चाहिँ के हुन्छ भने इटालिकमा, जस्तो हामीलाई कुनै कुनै बुकतिर तिमीहरूले फलो गर्छौ भने इम्पोर्टेन्ट कन्टेन्टहरू जेनरली होइन इटालिकमा लेख्ने चलन छ क्या होइन। बुकको एकदम के अरे के भन्छ अरे अलिकति स्ट्यान्डर्ड बुक छ भने कुनै कुनै इम्पोर्टेन्ट कन्टेन्टहरू चाहिँ इटालिकमा लेख्ने चलन छ है, त्यो कुराहरू भयो है। ठिकै छ, म तिमीलाई इटालिक टेक्स्टसम्म मात्र गराउँछु, म तिमीहरूलाई एउटा काम गरेर दिएँ होइन, ठिक छ। त्यो काम तिमीहरू गर होइन, हामीसँग 15 मिनट जति बाँकी छ, त्यो कामहरू तिमीलाई धेरै बेर लाग्दैन होइन। तिमीहरूले के गर भने, ठिक छ, मैले स्क्रिन चाहिँ एकैछिन अफ गरेँ ल, ए होइन एकैछिन म यहाँ भनिदिन्छु पख ल। तिमीहरू रेडी छौ? नोटप्याड ओपन गर होइन, सबैले नोटप्याड ओपन गर। फर्स्टमा नोटप्याड अभियसली होला, नोटप्याड प्लस जे गरे पनि ओपन गर होइन। ओके, तिमीहरू रेडी छौ है त? नोटप्याड ओपन गर होइन, त्यसपछि चाहिँ ल नोटप्याड छ भने नोटप्याड भइहाल्यो होइन। तिमीहरूले चाहिँ के गर्नु पर्यो भने होइन, तिमीहरूले चाहिँ के गर्नु पर्यो भने एउटा एचटिएमएल कन्टेन्ट लेख्नु पर्यो होइन। मैले चाहिँ यहाँ तिमीहरूलाई चाहिँ के गर्नु, मैले यहाँ नोटप्याडमा के गर्नु पर्यो भने एउटा एचटिएमएल, हजुर सर त्यो डक टाइप हामीले त्यो एक्सक्लेमेटेड थिचेर इन्टर गर्छ नि होइन, अनि त्यो बेला एचटिएमएल अनि मेटा क्यारेक्टर चाहिँ त्यस्तो आउँछ कि त्यो एडिटरहरूमा चाहिँ, त्यो भनेको के हो? त्यो अहिले हामीलाई चाहिएन, त्यो मेटा ट्यागहरू म पछि पढाउँछु तिमीलाई, त्यहाँ मैले तिमीहरूलाई अहिले हामीलाई चाहिएन, त्यो नट नेसेसरी अहिले होइन। त्यो नहालिकन गर्ने अहिले चाहिँ नहालिकन गर्ने होइन। मैले तिमीहरूलाई त्यही भएर सिम्पली अहिले चाहिँ टेक्स्ट एडिटरहरू नचलाऊ, त्यही भएर नोटप्याड छ भने नोटप्याडबाट चलाऊ भनेको अहिले चाहिँ रिजन होइन, ठिक छ। ल मैले तिमीहरूलाई के गर्न दिएँ भने मैले एउटा एचटिएमएल डकुमेन्ट बनाउनु दिएँ होइन, एचटिएमएल डकुमेन्ट बनाऊ होइन, जसमा चाहिँ तिमीहरूले टाइटल चाहिँ के राख्नु पर्यो भने, होइन टाइटल चाहिँ के अरे आफ्नो नाम राख्नु पर्यो, ठिक छ। टाइटलमा चाहिँ आफ्नो नाम, सीमान्त छ भने सीमान्त होइन, आफ्नो नाम राख्नु पर्यो, ठिक छ हो। त्यसपछि तिमीहरू के अरे हेडिङमा होइन, हेडिङमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भने दुईवटा हेडिङ युज गर्नु पर्यो है, दुईवटा होइन तिनटै युज गरौँ न ल। एउटा चाहिँ H1 हेडिङ, एउटा चाहिँ H2 हेडिङ र अर्को भनेको H5 हेडिङ है।
अब H1 हेडिङमा चाहिँ तिमीहरूले के लेख्नु पर्यो भने H1 हेडिङमा चाहिँ तिमीहरूले के लेख्नु पर्यो, यो सिम्पल एउटा तिमीहरूलाई नर्मल अलिकति हामी HTML सँग अलिकति फ्यामिलियर होस् भनेर गराउन लाग्यो होइन। H1 मा चाहिँ तिमीहरू के लेख्नु पर्यो भने होइन के अरे के भन्छ आई लिभ इन होइन, आई लिभ इन भनेर कहाँ लेखिन्छ होइन, कहाँ बसेछ आई लिभ इन भन्ने त्यहाँ लेख्नु पर्यो होइन, ठिक छ। H2 मा चाहिँ तिमीहरूले हेडिङमा चाहिँ के लेख्नु पर्यो भने होइन आई अब आई के अरे आई लभ टु प्ले होइन, आई लभ टु प्ले आफ्नो हबीको बारेमा आई लभ टु प्ले क्रिकेट होइन, आई लभ टु प्ले क्रिकेट भनेर मैले यसो लेखेँ भने होइन यो भयो। अनि S5 हेडिङमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भने होइन S5 हेडिङमा चाहिँ अब के गर्नु पर्यो भने अर्को कुनै चाहिँ ल आई एम 26 इयर्स ओल्ड ल त्यो लेख्ने है, यो भयो, यो चाहिँ हेडिङमा लेख्नु पर्यो हो। अब तिमीहरू प्याराग्राफमा चाहिँ के लेख्नु पर्यो भने होइन प्याराग्राफमा चाहिँ के लेख्नु पर्यो भने सर्टेन आफ्नो हुन्छ नि केही कुरा लेखिदिने क्या प्याराग्राफमा के जेनरली हाम्रो लोरेम भन्ने वर्ड हुन्छ होइन, लोरेम गऱ्यो भने हामीलाई कहिले कहिले प्याराग्राफ के लेख्ने भनेर आउँदैन नि होइन, त्यो बेला लोरेम युज गर्यो भने त्यसले आफैले प्याराग्राफ एउटा जेनरली ऱ्यान्डम प्याराग्राफ बनाइन्छ। तर अहिले सिम्पली मलाई चाहिँ के गर्नु पऱ्यो भने ल एउटा प्याराग्राफ आइएम होइन जे पाए त्यही एउटा प्याराग्राफ जस्तो बनाउनु होइन, अलिकति ल आई एम योर होइन वेब टेक इन्स्ट्रक्टर होइन, इन्स्ट्रक्टर I am from सीता पाइला होइन आई अरू के भन्न सकिन्छ I am 26 years old होइन I have passed my bachelor from होइन एभरेस्ट EVEREST एभरेस्ट इन्जिनियरिङ कलेज ल यस्तै सर्टेन कुराहरू लेखिदियो होइन। अनि त्यसपछि प्याराग्राफलाई क्लोज गरेँ होइन। अनि त्यसपछि अब यति लेख्नु पऱ्यो ल तिमीलाई अहिले। अनि मैले अर्को कुरा के भनिदिएँ भने यो जुन चाहिँ आई लिभ इन छ नि यसलाई चाहिँ मैले बोल्ड गराउनु पऱ्यो रे होइन, आई लिभ इनलाई चाहिँ मैले बोल्ड गराउनु पऱ्यो फाइन। अनि यसलाई चाहिँ मैले अलिकति के गराउनु पर्यो भन्दाखेरि यसलाई चाहिँ मैले इटालिक बनाउनु पऱ्यो, इटालिक बनाउनु पऱ्यो होइन। अनि यसलाई चाहिँ मैले के बनाउनु पऱ्यो भन्दाखेरि यो दुईवटा मात्र पढेँ होइन, ठिकै छ यसलाई चाहिँ नर्मल राखिदिउँ ल है। अब प्याराग्राफमा चाहिँ मैले यो जुन चाहिँ मेरो आई हुन्छ नि सुरुको त्यसलाई मात्र बोल्ड गराउनु पऱ्यो होइन, यो मेरो सुरुको आईलाई मात्र बोल्ड गराउनु पऱ्यो। जेलाई बोल्ड गराउने हो होइन डोन्ट बी कन्फ्युज होइन, मैले जेलाई बोल्ड गराउने हो बी भित्र राखिदिने हो क्या होइन। जस्तो मैले आईलाई बोल्ड गराउनु पऱ्यो भने मैले के गर्छु भने मैले यो बी गर्छु त्यसपछि त्यसलाई आई भित्र राखिदिन्छु अनि त्यसलाई मैले के गर्छु बीलाई क्लोज गरिदिन्छु है। जेलाई बोल्ड गराउने हो त्यसलाई चाहिँ त्यही ट्यागभित्र राखिदिनु पऱ्यो, जेलाई इटालिक बनाउने हो त्यसलाई चाहिँ त्यही ट्यागभित्र राखिदिनु पऱ्यो, जेलाई चाहिँ स्ट्रङ बनाउने हो त्यसलाई त्यही ट्यागभित्र राखिदिनु पऱ्यो, ठिक छ ल। यो काम गर तिमीहरूले ल। त्यसो भए 10 मिनट रहेछ होइन, तिमीहरूले पहिला चाहिँ टेक्स्टमा के अरे नोटप्याडमा गर्ने, नोटप्याडमा गरेपछि त्यसलाई चाहिँ द्याट एचटिएमएलबाट एक्सटेन्सनमा सेभ गर्ने अनि त्यसलाई चाहिँ ब्राउजरबाट रन गर्ने अनि देख्छ ल को चाहिँ फास्ट हुन्छ है त। त्यति बेलासम्म तिमीहरूको एटेन्डेन्स गर्दै गर्छु। कसैलाई केही कन्फ्युजन छ केही नबुझेको छ र क्वेसनमा? तिमीहरूको आज कति हो 5 4 होइन 5 4 ओके। आशिष महाजन छ? यस सर। ओके आशिष महाजन भयो। त्यसपछि आकाश छ? छ। अल्बिना छ? यस सर। ओके त्यसपछि अमृता तिमीहरू बोल नबोल यहाँ फेरि हेर्नु पर्ने रहेछ क्या। अमृता छैन, अनिमेश छ, विवेक छैन, विजय छ, विपाशा छ, दिप्रल छ, त्यसपछि को छ त्यसपछि
त्यसपछि दिलबहादुर छ, दिपेश शाक्य छ, एकता छ, गौरव छैन, जुनेद छ, करिना छ, खुशबु छैन, कुशल छ, त्यसपछि मनिका छैन, मन्जिल छ, मरिना छ, के त्यसपछि मेलिसा छ, मिलन छ, प्रिया छैन, राजन छ, राम छैन, रितिका छ, रिया छ, सौगात छ, श्रेया छ, सुदीप छ, श्वेता छ, त्यसपछि उज्जैन छैन। ल अब तिमीहरूको उताबाट नि एटेन्डेन्स गरौँ है त। कसैले भ्यायो? सक्यो सर। एकचोटि अघिको क्वेसन ए पोखै कहाँ गयो फेरि यो? कस्तो यो मिनिमाइजै गर्नु पर्यो। त्यो प्याराग्राफ लोरेम इप्सम त्यसो हाल्दा हुँदैन र सर? हुन्छ कि आफै? हुन्छ लोरेम हाले पनि हुन्छ होइन। अहिले त अहिले मैले तिमीलाई त्यो टेक्स्टबाट के अरे नोटप्याडबाट गरेको भए लोरेम नहोला भनेर चाहिँ एउटा केही प्याराग्राफ लेख भनेको होइन। सक्यो सर। ए गर्यो ल खै स्क्रिन सो गर्न पखै म चाहिँ यहाँ चाहिँ तिमीहरूको स्टप गर्छु। ल स्क्रिन सो गरेर खै हेरौँ त तिम्रो आउटपुट हेरौँ। अरूले पनि गर आफै प्र्याक्टिस गर्ने कुराहरू होइन। स्क्रिन आज ओके ल त्यसलाई रन गरेको होइन। अलि जो के अरे यो गर्न फुल स्क्रिन ओके लगाएर है। अब यो H1 मैले H1 अनि कति H2 र H5 भनेको थिएन। H1मा हेर आइएम ऋतिका बजाचार्य अलिकति ठुलो पनि आएको छ र उसले बोल्ड पनि युज गरेको छ होइन। ठिक छ। अब बोल्ड युज गरेपछि तिम्रो नर्मल र बोल्ड अनि यो सेकेन्डमा पनि बोल्ड गरे हो। सेकेन्ड पनि बोल्ड ठिक छ। सेकेन्डमा त्यो H1 भएको भएर आफै बोल्ड भयो नि त। ओके ठिक छ। त्यसो भए आइएम भयो। त्यसपछि बोल्ड आई लिभ इन भयो होइन। त्यसपछि आइएम 19 इयर्स ओल्डलाई चाहिँ के आएको छ इटालिक आएको छ बिकज सी युजेस होइन आई फर्म युज गरेको छ। अब हामीले के कन्सेप्ट चाहिँ युज गर्नु पऱ्यो भने जेलाई गर्ने हो होइन जुन चाहिँ टेक्स्टलाई गर्ने हो त्यसलाई चाहिँ त्यही ट्यागभित्र राख्नु पऱ्यो अनि बल्ल ब्राउजरले बुझ्छ होइन। तिमीले यो आई नराखिकन आइएम 19 इयर्स ओल्ड लेखेको छ भने चाहिँ त्यो के भयो त्यसले इटालिक बुझ्दैन। त्यसले चाहिँ माथि जस्तै एउटा हेडिङ जस्तो बुझिदिन्छ है। अब प्याराग्राफमा चाहिँ के छ भने सुरुको मलाई एल चाहिँ के चाहिएको छ मलाई क्यापिटल चाहिएको छ नि होइन। त्यही भएर उसले चाहिँ एललाई मात्र बोल्डभित्र राखिदिएको छ ठिक छ। अनि लोरेम युज गर्यो भने चाहिँ हाम्रो त्यसले चाहिँ टेक्स्टहरू दिइहाल्छ अनि त्यो चाहिँ केही पनि भएन प्रब्लम भएन है। ओके ठिक छ थ्याङ्क यू। अरू कसैले गरेको छ? अरू कसैले गरेको छ भने सेयर गर्दा हुन्छ है। ओके अब यसलाई सेभ गर अनि त्यसपछि रन गर। ल रन गरिसके सर। खै ब्राउजरमा हेरौँ न त्यसो भए। सेमिस्टर ठिक छ है। ल मैले खोजेको यही होइन। आई लिभ इन पार्टन आई लभ टु कोड आइएम 20 ठिक छ ल है। अरू कसैले? ल लेडिज मात्र भयो। बोइज कसैले गरेको छ? बोइजहरू पछाडि पढ्यो है। ल तिमीहरूले पहिला पढेको थियो हो HTML? कसैले? ऋतिकाले र अघि कसले सो गरे हो? पहिला पढेको थियो कि न HTML? पहिला 12 मा अलिकति त्यो लाइक बेसिक मात्रै थियो। त्यस्तो चाहिँ थिएन। ओके ठिक छ है। अलिकति पढ्नेलाई पनि HTML त्यस्तो विधि गाह्रो हुँदैन होइन। त्यस्तो सजिलै हुन्छ ठिक छ। HTML मात्रै थियो सर। CSS हरू जस्तो केही पनि CSS थिएन। छैन? ए ठिकै छ ठिक छ।
अब चाहिँ अलिकति एचटिएमएल भन्दा चाहिँ अलिकति हाम्रो सिएसएस युज चाहिँ अलिकति हामीलाई गाह्रो हुनसक्छ ल कसैले अरूले गरेछ भने सेयर गर खै त केटाहरू पछि पर्यो हौ खै त सर त्यो पछि हामीले प्रोजेक्ट गर्छ नि त्यो बेला हजुर लाइक फ्रेमवर्कहरू युज गरेर गर्ने कि लाइक एचटिएमएल सिएसएस मात्रै युज एचटिएमएल गरेर सिएसएस मात्र युज गरेर फ्रेमवर्क त्यो युज गर्न नपाउने ए पर्दैन भनौँ न होइन हाम्रो सिलेबसमा छैन त्यही भएर हामीले युज नगर्ने भन्छ अब तिमीहरू फ्रेमवर्क युज गर्ने तिमीहरू पछि प्रोजेक्ट नै गर्छौ होइन 4th सेममा गएर तिमीहरूले एउटा प्रोजेक्ट नै आफैले बनाउनुपर्छ मेरो यो चाहिँ आफ्नो सब्जेक्टको लागि मात्र प्रोजेक्ट हो होइन ठिक छ यो चाहिँ आफ्नो मेरो पर्टिकुलर सब्जेक्टको लागि मात्र हो अब 4th सेममा फ्रेमवर्क युज गरेर तिमीहरू 4th सेममा गएर प्रोजेक्ट नै छुट्टै तिमीहरूको क्रेडिटवाला प्रोजेक्ट नै गर्छौ है ल खै अरू कसैले पनि गरेन दुईजनाले मात्र पढ्या त होइन होला पक्कै पनि खै ल 2 मिनट टाइम छ तिमीहरूलाई मैले 2 मिनट अझै कसैले गर्छ भने सेयर गर्दा हुन्छ है यता अनि यो सब्जेक्टको प्रोजेक्ट चाहिँ कस्तो हुन्छ सर म तिमीहरूलाई देखाउँछु त्यो एकछिन मसँग त्यो आउटपुट त्यहाँ छ होइन म तिमीहरूलाई चाहिँ एक दिन त्यसको बारेमा चाहिँ प्रेजेन्टेसन गर्छु कस्तो हामी जेनरली ल्याब स्टार्ट भएपछि चाहिँ गराउने होइन तर म तिमीहरूलाई एक दिन नत्र अब भोलिकै दिनमा गरे पनि हुन्छ त्यो प्रोजेक्ट यस्तो यस्तो हुनुपर्छ भनेर चाहिँ तिमीहरूको सिनियरले के गराएको थियो पहिला होइन अनि तिमीहरूले चाहिँ कस्तो गर्नुपर्छ तिमीहरूले सिनियरभन्दा अलिकति राम्रो गर्न पनि सक्छौ होइन जस्ट एचटिएमएल र सिएसएस मात्र युज गरे पनि हुन्छ सर्टेन पिएचपीहरू पनि युज गरे पनि हुन्छ तर तिमीहरूले पिएचपी पढाएको छैन होइन पिएचपी हामीले पनि त्यस्तो विधि भेषमा पढ्दैन होइन हाम्रो सिलेबसमा छैन अब सिलेबसमा नभए पनि कहिले कहिले सोध्न सक्छ भनेर चाहिँ पढाउने हो होइन ल ठिक छ सर मेरो भयो ल यु क्यान सेयर है दिलबहादुर छ त्यसपछि दिपेश छ एकता छ भयो आइमन शिल्पा ठिक छ लोरेन भयो आइम 20 ओके ठिक छ है ल थ्याङ्क यू है ल तिमीहरू कसैलाई गाह्रो लाग्छ भने सिम्पली हामीले के गर्नु पर्ने होइन नोट प्याडमा हामीले होइन नोट प्याडमा गएर ठिक छ डक टाइप युज गरेर होइन एचटिएमएल गर्ने सुरुमा होइन त्यसपछि अब हामीले चाहिँ पहिला एचटिएमएल लेख्नु पर्यो त्यसपछि त्यसको लास्टमा गएर क्लोज लेख्ने एभ्री त्यो लेखेपछि क्लोज ट्याग लेख्ने बानी गरिहाल्ने कि होइन अलिकति सजिलो हुन्छ अनि एचटिएमएल क्लोज ट्याग लेखिहाल्छ होइन ठिक छ लेख्ने बानी चाहिँ गर्नु पर्यो है मैले चाहिँ यहाँ सबलाइम युज गर्न लागिरहेको छु होइन ठिक छ अहिले म भिएस गर्न चाहिँ म ल्याबमा चाहिँ भिएसबाट गराउँछु होइन ठिक छ अब यहाँ दिस इज डकुमेन्ट टाइटलको ठाउँमा चाहिँ तिमीहरूले आफ्नो नाम लेख्नु पर्यो सो द्याट आफ्नो नाम लेखेछ भने यो माथिपट्टि जुन चाहिँ यो हुन्छ नि जस्तो अहिले मैले यहाँ नेटमा हेऱ्यो भने होइन जस्तो यो तिमीहरूको यो के अरे के भन्छ अरे यहाँ गुगल भनेर टाइप भन्यो भने होइन गुगल ल जिमेल पो google.com ल ल जस्तो यो इनबक्स भनेर आएको छ यो गुगलको यो गुगल भन्ने आउँछ नि होइन त्यो सबै के हो टाइटल हो क्या त्यसको होइन त्यही भएर त्यो टाइटल चाहिँ त्यहाँ गएर सो हुन्छ है हामीले लेखेको जुन चाहिँ टाइटल हुन्छ त्यो चाहिँ त्यहाँ गएर सो हुन्छ है ठिक छ ल यसलाई फेरि कन्टिन्यू गरौँ ल होइन हामी अर्को फर्दर क्लासहरू फेरि कन्टिन्यू गरौँ ल आजलाई चाहिँ यति नै गर्छौँ हामी होइन केही कुरा सोध्न छ कसैलाई केही क्वेसन